नमस्कार अनि हार्दिक स्वागत छ म केशवपन्थी आज म अर्घाखाँची बुलेटिन मार्फत अर्घाखाँची जिल्लामा शान्ति सुरक्षा कसरी कायम भइराखेको छ विशेष गरेर नजिकै गरेका चाड पर्वहरूलाई लक्षित गरेर प्रहरीले कस्तो खालको सुरक्षा व्यवस्थालाई व्यवस्थापन गर्न गइरहेको छ यी र यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आज म कुराकानी गर्न गइरहेको छु जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक विक्रम रिजालसँग विक्रम रिजालजी तपाईँलाई स्वागत छ जिल्लाभित्रमा जुन प्रकारका गतिविधि हुन्छन् सिसिटिभी क्यामेरा लगायतका गतिविधिहरूले नियन्त्रण गर्ने प्रयास गरिए पनि गस्तीका प्रयास गरिए पनि अपराध हुन्छ चोरी हुन्छ डकैती हुन्छ यस्ता खालका क्रियाकलापहरूलाई रोक्नका लागि प्रहरीले कस्ता खालका कदम चालिरहन्छ के गर्छ यसको बारेमा जानकारी दिनुहोस् हाम्रो यो अर्घाखाँची जिल्लाभित्र सन्धिखर्का नगरपालिकामा 58 सिसी क्यामेराहरू चाहिँ चलन भएका छन् ती विभिन्न चाहिँ स्पोटहरूमा विभिन्न चोकहरूमा त्यस्तो संवेदनशील एरियाहरूमा विशेष गरी चोरी हुन सक्ने एरियाहरू ब्याङ्क वित्तीय संस्थाहरू भएका सुन चाँदी पसल भएका ठाउँहरू र एउटा चाहिँ काउन्टरहरू बस पार्कहरू त्यस्तो ठाउँहरूमा चाहिँ 58 सिसिटिभी क्यामेराहरूबाट चाहिँ मोनिटरिङ भइरहेको छ र त्यसको लागि हामीले चाहिँ यो सन्धिखर्का नगरपालिका र जिल्ला प्रहरी कार्यालय दुवैको चाहिँ संयुक्त मोनिटरिङ हुने गरी सन्धिखर्का नगरपालिकाले व्यवस्था गरेका छन् र अर्को कुरा हामीले यो प्रहरीले गर्ने भनेको कुराहरू गस्ती पेट्रोलिङ लगायतका र चोरी भइसक्यो भने चाहिँ अनुसन्धान गर्नको लागि छुट्टै टिम छ एउटा रातिमा 11 बजेदेखि 3 बजेसम्म हाम्रो चाहिँ असै साफ सैसाफको कमान्डमा 5 जनाको टोली छ त्यो टोली चाहिँ पैदल गस्तीको रूपमा चाहिँ राति विशेष गरी चाहिँ त्यो 11 बजेदेखि 3 बजेसम्म विभिन्न एरियाहरूमा चाहिँ घुम्ने त्यसको चाहिँ जानकारी गराउने त्यस्तो शङ्कित व्यक्तिहरूलाई चाहिँ स्क्रिनिङ गर्ने चेक जाँच गर्ने र शङ्कित लागेको अवस्थामा चाहिँ त्यसलाई नियन्त्रणमा ल्याएर सबै सत्य तथ्य बुझेर निर्देश छ भने चाहिँ सम्बन्धित ठाउँबाटै चाहिँ छोडिदिने र शङ्कित लागेर त्यस्तो चाहिँ कुनै औजारहरू बोकेको चोरी गर्दा गर्दै चाहिँ हिँडेको फेला पारेमा हामीले चाहिँ तत्काल नियन्त्रणमा लिन्छौँ त्यस्तो मान्छेहरूलाई र अर्को चाहिँ हाम्रो मोबाइल 12 भन्ने छ एउटा चाहिँ यो मोटरसाइकलमा चाहिँ गस्ती छ त्यो गस्तीले पनि यस्तै ठाउँहरूमा एउटा चाहिँ बेस बनाएर बस्ने र कतै चाहिँ जान पऱ्यो भने तत्काल चाहिँ हाम्रो चाहिँ यो संसारबाट चाहिँ उसलाई चाहिँ सम्पर्क हुन्छ त्यो संसारबाट सम्पर्क भए अनुसार चाहिँ म भेटिन्छ यो निगरानीका बावजुद पनि चोरी डकैती हुने गलत क्रियाकलाप हुने हुन्छ नै सिसिटिभी क्यामेरा जडान गरी पनि गस्ती गरी पनि हुनसक्छ हुन्छ त्यस्तो अवस्थामा आम सर्वसाधारणले जस जो चाहिँ त्यसबाट पीडित हुन्छ उसले प्रहरीलाई कसरी खबर गर्ने के भन्ने त्यस्तो के हुन्छ खास सुविधा सर अब यो चोरी भइसकेपछि प्रायः चाहिँ घटनास्थललाई अलिकति बिगारिसकेपछि अथवा घटनास्थलमा चाहिँ प्रहरी पुग्नभन्दा पहिले नै पीडितहरू अथवा जसको घरमा चोरी हुन्छ जसको चाहिँ चोरी भइसकेको हुन्छ उहाँहरूले चाहिँ घटनास्थललाई चाहिँ बिगार्ने अनि त्यसपछि आफै प्रवेश गर्ने तलास गर्ने हेर्ने बुझ्ने एक हिसाबले घटनास्थलको अब जुन अवस्थामा थियो चोरी गर्दाको अवस्थामा त्यस्तो अवस्थाभन्दा फरक तरिकाले उहाँहरू प्रवेश गरेर चाहिँ त्यो घटनामा चाहिँ संलग्न व्यक्तिहरूको प्रमाण नष्ट गर्ने कार्य भएको छ त्यो कार्यले गर्दा अलिकति बाधा पुगेको छ अनुसन्धान गर्ने क्रममा यसै चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत उहाँहरूलाई पनि चोरी भइसक्यो भने तपाईँहरूले चाहिँ घटनास्थलमा प्रवेश गर्दाखेरि चोरी भएको थाहा पाउनुभयो भने प्रहरीलाई बोलाएर मात्र चाहिँ प्रवेश गर्नुहोला भन्ने चाहिँ सन्देश दिन चाहन्छु उहाँहरूले यति गरिदिनु भयो भने अनुसन्धानलाई सहज हुन्छ चोरीसँगै कुनै आपराधिक घटनाहरू यस्तो आकुटपिटका कुराहरू हुन्छन् त्यस्तो अवस्थामा पनि सर्वसाधारणले गर्नुपर्ने सावधानी चाहिँ के हो आकुटपिट भइसकेको अवस्थामा त त्यसलाई चाहिँ पहिलो चाहिँ त्यसलाई रेस्पोन्स गरेर त्यसलाई चाहिँ तुरन्त हस्पिटल लैजानुपर्छ उसलाई चाहिँ अब तत्काल उद्धार गर्नुपर्छ प्रहरीलाई चाहिँ त्यस पश्चात चाहिँ खबर गर्ने चाहिँ राम्रो काम हो पहिला चाहिँ उसले उपचार पाइसक्यो भने अथवा चाहिँ अर्को कुटेको मान्छे चाहिँ समाप्त पहिला चाहिँ उसको चाहिँ उद्धार भइसक्यो भने बल्ल कुटेको मान्छे चाहिँ खोजी गरेर काट्ने गरिन्छ हामीले होइन त्यही भएर आम चाहिँ जनताहरूले पनि त्यो चाहिँ गर्नु पऱ्यो जस्तो चाहिँ कुटपिट भइरहेछ प्रहरीलाई खबर गर्ने पनि गर्नु पऱ्यो उद्धार पनि गर्नु पऱ्यो हस्पिटल पनि पुऱ्याउनु पऱ्यो नागरिकहरूलाई चाहिँ होइन यो चाहिँ अब प्रहरीले गर्ने काम हो भनेर चाहिँ बस्नु भएन त्यति नै जस्तो यो कुनै पारिवारिक घटनाहरू हुन्छन् छिमेकीका घटनाहरू हुन्छन्
असन्तुष्टिका कुराहरू हुन्छन् त्यहाँ चाहिँ सामान्य काम देख्दा सामान्य देखिने त्यसले उसलाई अवरोध गरिराखेको हुन्छ मानौ कुनै व्यक्ति छिमेकी छ उसले त्यो व्यक्तिलाई अवरोध गरिराखेको छ केही काममा बाधा पुर्याएको छ भनेको मान्दैन भने आफू अन्यायमा परेको महसुस गर्यो भने त्यस्तो व्यक्ति प्रहरीकोमा आउनु पर्छ कि उसले सहेर बस्ने कि के हुन्छ यसमा हैन सहनु त अपराध त सहनु नै हुँदैन समाजमा कहिलेकाहीँ हुन्छ जस्तो कतै कुनै एउटा चाहिँ सोसाइटीमा मापासी सेवन गरेर होल्ला गर्ने प्रत्यक्ष रूपमा चाहिँ गाली गर्दै पनि जाने गाली गर्दै पनि आउने त्यहाँका बालबालिका अथवा चाहिँ त्यहाँको समाजलाई एक हिसाबले अब अशान्ति मचाएर दुःख दिने हैरानी दिने त्यस्तो गरेकालाई चाहिँ हामीले अब नियन्त्रण ल्याएर मापासीको सेवन गरेका छ भने अथवा चाहिँ कसैलाई चाहिँ गालीको लोज गरेका छ भने अभद्र व्यवहार गरेका छ भने त्यसलाई चाहिँ हामीले कानुनमा चाहिँ मुद्दा दर्ता गरेर त्यस्तो चाहिँ अभद्र व्यवहार गर्ने अशान्ति फैलाउने यहाँको चाहिँ आम एउटा जनमानसमा चाहिँ यो मान्छेले गर्दाखेरि हाम्रो केटाकेटीहरू बिग्रिए हामीमा चाहिँ अशान्ति भयो भनेर आउनुभयो भने हामीले उसलाई चाहिँ बोलाएर समस्या के हो किन चाहिँ यस्तो चाहिँ क्रियाकलापहरू गर्नुहुन्छ भनेर अब कतिपय कुराहरू हामीले काउन्सिलिङ गरेर पनि पठाएको हुन्छौँ उसको चाहिँ वैदेशिक रोजगारमा जाने फर्केर आउने कुनै पनि किसिमको यहाँ चाहिँ रोजगारीहरू नपाउने बेरोजगारी अवस्थामा बस्नुपर्ने अनि त्यसपछि त्यो कारणले गर्दाखेरि ऊ चाहिँ मानसिक सन्तुलन अथवा चाहिँ मानसिक रूपमा चाहिँ आफ्नो दैनिक चलाउन नसक्ने सहज वातावरणमा आफूले गर्नुपर्ने चाहिँ के काम हो कसरी चाहिँ रहनुपर्ने हो समाजमा मेरो दायित्व के हो भनेर चाहिँ नजान्ने मानिसहरूको लागि पनि हामीले यहाँ ल्याएर सम्झाइ बुझाइ गर्ने अब त बढी नै छ समाजमा चाहिँ कहिलेकाहीँ हिजो अस्ति पनि एउटा चाहिँ घटना भएको थियो एकजना चाहिँ व्यवसायी हुनुहुन्छ उहाँको चाहिँ श्रीमतीलाई उसले हान्छु भनेर धाने होइन त्यस्तै गरी चाहिँ आपसमा चाहिँ ऊ चाहिँ छोरासँग झगडा गरेर रहेछ अथवा चाहिँ त्यो सामान एउटा सामान फाल्दाखेरि अर्को नजिकको छिमेकको चाहिँ छिमेकीको श्रीमतीलाई व्यवसायीको श्रीमतीलाई त्यसरी टाउकोमा लागेर उपचारमै हुनुहुन्छ उहाँ पनि त्यस्तोलाई अहिले चाहिँ मुद्दा पनि चलाएछौँ हामीले चाहिँ अब यो अभद्र व्यवहारमा चाहिँ मुद्दा पनि चलाएछौँ त्यस्तो चाहिँ कहिलेकाहीँ भवितव्य पनि पर्न जान्छ र त्यस्तो चाहिँ तपाईँले भने जस्तो मापासी सेवन गरेर होल्ला गरेर त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ हामीले कानुनको निम्ति कारवाही गरेर कानुनको दायरामा ल्याएको त्यस्तो खालको भवितव्यमा जस्तो उसलाई हान्ने अथवा मार्ने उद्देश्य नभई नभई पनि लाग्यो अब घाइते भयो अर्थात् मर्यो भने पनि कारवाही कस्तो खालको हुन्छ सत्यमा गम्भीर छ मैले जानिनँ भनेर त पाइएन कानुनको अज्ञानताको कारण चाहिँ छेम्मे चाहिँ हुँदैन मैले चाहिँ हान्छु भनेर हाने होइन भन्ने कुराहरू भोलि चाहिँ प्रशासनतिर अब अभद्रतिर चलाएको छ भने प्रशासनबाट चाहिँ न्यायको कुराहरू हुन्छ अदालततिर छ भने चाहिँ अदालतबाट हुन्छ होइन ती कुराहरू अदालतले प्रशासनले गर्ने कुराहरू चाहिँ न्यायको कुराहरू यही हुन्छ भनेर हामीले भन्न सक्दैनौँ तर अनुसन्धानमा चाहिँ हाम्रो अनुसन्धानमा उसको मनसायले चाहिँ गराएको थियो कि अथवा चाहिँ भवितव्यले हुन गयो हो भन्ने कुरा अनुसन्धानमा चाहिँ हामीले चाहिँ डकुमेन्ट चाहिँ पेस गर्दैनौँ भवितव्य भए पनि सजाय चाहिँ हुन्छ भवितव्यको पनि सजाय चाहिँ हुन्छ नि हस् समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद